पुग्यो भने चाहिँ तल पुगिन्छ है गाइजहरू होसले। हेलो गुड मर्निङ फ्रम चखेवा। हेलो गुड मर्निङ गाइज। आजको हाम्रो मर्निङको खाजा यस्तो छ है, चाउचाउ र अन्डा। यो खाएर चाहिँ हामी उकालो लाग्छौँ। कस्तो फिल भइरहेछ गाइजहरू? एकदम बबाल उकालो चढ्न एक्साइटेड? तिमी छैनौ? तिमी एक्साइटेड? हामी चाहिँ लाग्यौँ चखेवाबाट उकालो लाग्यौँ गाइज। हेर न यिनीहरू त यार सबैभन्दा छोटो मान्छेलाई बाटो लगाउनु पर्छ अगाडि। बेइज्जत गरे यार यिनीहरूले मेरो। ल यहाँदेखि चाहिँ हाम्रो ट्रेक स्टार्ट भयो। सुरुमा बाटो अगाडि लगाउनु। लेट्स गो गाइज। फाइनल कुराको फाइनल ग्रुपहरू फाइनलिस्ट चाहिँ हामी 4 जना मात्र परेछौँ यार। सबले धोका दिए, केही छैन, तर हामी आइपुग्यौँ। यति हुँदै सियास फेरि। देखाउन नि क्या। ओ माई गुडनेस, फाइनली आयौँ हौ गाइज। हामी आयौँ। यो ओह्रालो तल पुगेर फेरि उकालो माथि चढ्नुपर्ने हुन्छ है साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरू। बाटो यस्तो के हो यार? सकुपा भिडियो क्या हो तिम्रो फेरि? ए स्ट्रबेरी स्ट्रबेरी जङ्गलको है, तर हामी खाँदैनौँ। भरे माथि भने के गर्न है? 4 जनाको संयुक्त प्रयासमा चाहिँ यहाँ खोल्ने भइरहेछ। गुफा पोखरी यस्तै त छ नि, तर यस्तो धेरै डाँडा खाडा चाहिँ छैन। अलिक माथि जाँदा चाहिँ हुन्थ्यो होला। त्यो उकालो चढ्नलाई एक्साइटेड। एउटा फोटो राम्रो आयो भने हो फर्किने थियो, एक्लै फर्को थियो। अनि नम्बर भीमसरको नम्बर छोडिदिनु भनेर अनि सोध्दै जानुपर्छ नि त। भरे भोलि भने यो साकेला एक खोटाङ हेर, हामी खोटाङ आइपुग्यौँ। ओइ खोटाङ पो आयौँ त हामी। यस्तो दामी झर्दा फर्फरायो कि हावाले। हाम्रो एक्साइटमेन्ट चाहिँ हल्का हल्का हराउन थालिसक्यो। अब चाहिँ पुग्ने मात्र पिर छ हामीलाई, कसरी पुगौँ भन्ने। उफ, घाम चाहिँ बिहानैदेखि लागेर गर्मी छ हौ उकालोमा। हेन न हेन, तिमी यही चाहन्थ्यौ होइन त? झरी नझरिदेऊ त्यसरी अनि कुनी के जाति। कस्तो दामी देखेको क्या यो फुलहरू। मेरी माया, तिमीहरूको मायालाई मिस गरिरहेछौ? गोठे सिंह होमस्टेको बोर्ड चाहिँ यहाँ रहेछ, तर हिजो हामीले रुमै पाएन। रुम सबै प्याक। त सुट गर्दैछन् भाइहरू यहाँ। बाफरे बाफ, हिरो भएर है। अब हामी चाहिँ खाजा खान्छौँ है यहाँनिर। मारो अब हाम्रो पनि खिच्देऊ न त। मेनु हामी पनि खिचौँ। चाहिँ यहाँ आयौँ। अब भोक लाग्यो गाइस। कति 9 बजे हो? 8:30। अब हामी यहाँ केही खान्छौँ। सामान चाहिँ झिक्नु न खानेकुरा सबै नखाने राखेको छु हौ। धोत्रेसम्म पानी राख्नुपर्ने छ। हाम्रो पानी 2 बोतल छ नि त। हाम्रो खाजा टाइम। अब हामी यति खान्छौँ
अनि हामी चढ्छौँ फेरि उकालो दोद्रे डाँडामा खाना खान पुग्छौँ हामी। खाएपछिको हाम्रो यात्रा सुरु भयो फुल इनर्जीका साथ। हामी लाग्यौँ अगाडि गाइस। जस्तो ल अन्ताक्षरी सुरु हुन आँट्यो हाम्रो चाहिँ होइन। उमेश भाइ र हामी सुरु गर हामी सुरु गरौँ। के हो तिम्रो नाम बहिनी परिचय काम हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम कता हिँडेको बिजुली भएर हट भएर पट भएर तिमी ब्युटी भएर हामी हेरेको हेरे हामीले स्टार्ट गर्छौँ गाउँछौँ तिमीहरू पनि गाउँ न अनि हामी पनि तिमीहरूको गाइदिन्छौँ। हेरेको हेरे ल इशाराले बोलाउनु पर्दैन माया भए डराउनु पर्दैन। एकछिन तेर्सो ऊबाट उकाली चढौला ओराली झरौला सात भन्ज्याङ भने पनि त्यो पनि त रौला। ओइ पानी रहेछ लागे पानी आहो पानी पनि रहेछ यार। पानी पायौँ हामीले पानी धेर नबोकेर ठिक गर्यौँ नि। एक बोतल सकेको यहाँ पानी भर्नै पायौँ। यस्तै हुन्छ पाउँछौँ भनेर दामी है पन्छ योबाट ओइ उमेश भाइ आउन योबाट आयो हाम्रो पालो। यानी माया छुटिन साह्रो साह्रो गाह्रो भो के अरे जो हारो नि बाफ्रे बा यिनीहरूले त सक्यो त। तिमी सिरियस भएर लाग त उमेश भाइ। उसलाई चाहिँ आउँदैन अरे अनि उमेशलाई विदेशैमा माया बसेछ भने 6बाट हामी चाहिँ थाकेर यहाँ विश्राम गर्न चाहियो। थाकेको चाहिँ होइन हल्का हावा खाएको अहिले मेन सुब्बाले हाम्रो कान्छाले। हेलो सानो हेलो हाई Somebody hurts you, I wanna fight, but my hand's been broken one too many times, so I'll use my lover with you, feels so true, feels so new. पानी चाहिँ ठाउँ ठाउँमा रहेछ क्या। त्यसो भयो भने त पानी परेन नि त ठ्याक्क सकिन्छ यहाँ भर्ने। पानी चाहिन्छ भनेर होइन। ल यदि तपाईँहरूलाई चाहिँ ट्रेकिङ गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ एकदमै बेस्ट हुनसक्छ है हजुरहरूको लागि यो मुन्दुम ट्रेल चाहिँ है। यस्तो बवाल छ नि यस्तो बवाल छ है। जो ठाउँ ठाउँमा पानीको पनि व्यवस्था छ है। बस्ने ठाउँहरू यस्तो दामी छ यस्तो दामी छ। लाइफ टाइम यादगार हुनेछ है यो ट्रेकिङ चाहिँ। साथीहरू तलबाट आउँदैछन् उकालो। म चाहिँ ओभर मेरो स्टामिना ओभर खतरा रहेछ हेर। सबभन्दा फर्स्टमै क्या म चाहिँ फर्स्टमै अगाडि म चाहिँ। यिनीहरू चाहिँ पछि मलाई फलो गर्दैछ केटाकेटीहरूले। जस डस्टबिनको कन्सेप्ट पनि बबाले लाग्यो नि त है। यहाँ त ओभर हावा चल्छ नि त माथि बनाएर त उडाएर लग्छ फोहोरहरू। अनि यस्तो छ है डस्टबिन चाहिँ गाइस। यस्तो यो डस्टबिनको थिम चाहिँ जसले ल्याउनु भयो नि स्यालुट छ उहाँलाई। अब चाहिँ हामी कफी बनाएर कफी टाइम कोरियन कफी एकदमै गुलियो मिठो स्वादिष्ट।
हामी चाहिँ 7 डाँडा कटेर यहाँ आइपुग्न सफल भयौँ। मेनु सुब्बा चाहिँ बनाउँदैछ सबभन्दा लास्टमा हो मेनु चाहिँ। छिटो छिटो आऊ मेनु। उकालो चढ गाइज। नयाँ बाटो। सकेपछि आइन्छ पुगाएको हुन्छ हुन्छ यहाँ चाहिँ घर बन्दै रहेछ। घर बनाउनु बस्ने मान्छेहरू चाहिँ टेन्टमा बस्दो रहेछ यहाँ। खोइ यो होइन है क्या हो ध्वजे डाँडा ए धोत्रे डाँडा। अङ्कल बाजे बाजे कम सुन्नुहुन्छ? धोत्रे डाँडा कहाँ अरे? अझै अब ध्वजे डाँडा कति छ बाजे? ए धोत्रे अब हिँड्नेलाई 1 घन्टा हो? ए यो हामी पनि यही होला भने मख परेको अझै 1 घन्टा अरे। 3 थुम्की यो? ए अब 1 बुस्ट हान्नुपर्छ अनि जानुपर्छ। एनर्जी ड्रिङ्क एउटा भेडालाई कति जति पर्छ पैसा किन्दा? हेरी पर्छ मूल्यगान अब त्यही अब 10,000 देखि 20,000 सम्म जान्छ। लगभग केजीको कसरी पर्यो भेडाको मासु? अब बेलाको छापो हुन्छ अब 10,000 15,000 अनिवार्य त्यतिकै दिन्छ। खोटाङ है बाजे तपाईँको घर? खोटाङ नेपाल गाउँ। राई तपाईँ राई? गुरुङ। ए गुरुङ। हामी छेचलुङ गुरुङ भन्छ। भोगले चाहिँ शेष फर्क्यो है, गाड फर्क्यो। 3जना मान्छेले भेटिसक्यौँ बाटोमा। 1 घन्टा मात्रै भन्नुहुन्छ। 1 घन्टा अलिकति आयो 1 घन्टा अनि अझै फेरि 1 घन्टा। अब 1 घन्टामा चाहिँ हामी पुग्छौँ होला धोत्रे डाँडा। देखिरहेछ यो ठाउँ त झन् बबाल रहेछ। ल हेर साथीहरू हाम्रो भात खान कुदेको जोस हो। दुईजनालाई छोडेर हामी चाहिँ अब भात खाने ठाउँसम्म नपुगुन्जेल हामी पछाडि नफर्किनेवालामा छौँ। हिँड आगे कुदा। ओ यता तल होला हौ। आऊ तल यताबाट छिटो पुगिन्छ हामी। सर्टकट चाहिरहेछ हामीलाई अहिलेको सिचुएसनमा चाहिँ। खालि पेट दिमाग के बत्ती नै जल्दी। यस फाइनली हामी भात खाने ठाउँ यानि कि धोत्रे डाँडामा पुग्यौँ जस्तो लागिरहेछ। यो हो कि होइन? वी विस यही हुनु होस् धोत्रे डाँडा हामी यहाँ भात खान पाउँछौँ। अहिले खाना खाएर भरौँला न। फर्स्टमा खाना खानुपर्छ। फोन गर त कुन घरमा हो हामीले खाना खाने। भात खाने ठाउँ जल्दी गरो बेन। के भात खानु पाएर नमस्कार ठोक्दिएको? ओइ अब 5 घन्टा अरे मयौँ 5 घन्टा त्यस्तो गर्नु न। खोइ खाइसक्यो भाइहरू? दिदी हामीले फोन गरेका थियौँ नि बिहान खानाको लागि। हजुर ए ल हामी सही ठाउँमै आइपुगेछौँ। खाना खानको लागि पनि पुरा एक्साइटेड थिएँ। 5 जनाले चाहिँ गरेको छ 8-9 जना चाहिँ जान्दिन। यहाँ हामीले चाहिँ खाना खान्छौँ। खाना कस्तो छ गाइस? यम्मी दामी हिजोको भन्दा आजको यम्मी।
हाम्रो तातो खाना अर्ग्यानिक उयो अघि नै देऊ ल चकलेट चकलेट ल खाऊ नानी यो गरौँ याहु ल ल खाऊ मिठो छ नानी यम्मी भन मिठो छ यम्मी जुसी भन यम्मी छ यम्मी यता हेर न सानो यम्मी छ तिम्रो उ नानी बोल्दैन हो ए तुलसी भने 4 बजेतिर पुग्नुहुन्छ 4 बजे ए ल जानु भने 5 बजे त आरामले पुग्नुहुन्छ ल ठिक छ त्यसो भए माथिको नम्बर लिनुभयो ले तपाईँको कस्तो छोटो मान्छेलाई छोटो त रङ्गी चङ्गी नानीहरू त्यस्तो रङ्गी चङ्गी बनाइदिएछ न रङ्गी चङ्गी डोरेमन टाल्दैछ ल ल बाई बाई सानु बाई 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 भन न बाई फर्स्टमा बाई ओ ल बाई